विनोद खड्काद्वारा रचित बेली कथाको वाचन सुरु हुन्छ। सुखदेवले गर्जम गरेको झन्डै 17 वर्ष भयो। उनको श्रीमती बेली निसन्तान भइन्। सुखदेव र बेली बीच कहिले पनि सन्तान भएन भनेर घरमा कलह भएन। उनीहरू दुवैले वरपर सन्तान हुनेहरूको पनि घर झगडा बाबुआमाप्रति छोरा बुहारीले गरेको व्यवहार सबै देखेका थिए। सुखदेव बारीमा गोरु जोत्दै हुन्छ। बेली रातो पहिरन, रातो पलाउ, सिउँदोमा सिन्दुर, निधारमा रातो टिका लगाएर खाजा बोकी श्रीमान भोकाए कि भनेर हस्याङ फस्याङ गर्दै बारीमा पुगिन्। ए हजुर, खाजा ल्याएको, आउनुहोस्, भोक लाग्यो होला, एक मेलो मार्छु, उतालाई घाम हुन्छ, शीतलमा गएर बस्छ, रागेपाटी यी साडे किन नहिटेको, एकछिन पछि पिडो पानी पराल दिइहाल्छु नि। बेली सुखदेवको पर्खाइमा बस्दछिन्, यताउति झार टिपेर एकछिन अलमल लिइन्। सुखदेव गोरुलाई पानी पिठो पराल हालेर बेली भएको ठाउँमा आइपुग्यो। बेली पानी हालिदिएन, हात धुनु पर्यो, बेलीले पानी हालिदिन्छन्। सुखदेव यति बारी जोतेर सदरमुकाममा मल लिन भोलि जाउँ भन्ठानेको, फेरि बर्खा लागेपछि बाटो अप्ठ्यारो हुन्छ, खाजा लिनुहोस्, अनि तलाई खोइ त म मात्र खाने, बिहान 9 बजीदेखि तपाईँ काममा खटिनु भएको छ, तपाईँले खाएपछि म अघाइहाल्छु नि, चिउरासँग दही पनि हाल्नु न, अनि गुलियो लिएर आएनस्, लिएर आएकी छु नि, एक राति दही कति राम्रो जमेको छ। सुखदेव बेलीको शिरदेखि पाउसम्म हेर्छ, के हेरेको, कहिले नदेखे झैँ 17 वर्ष अगाडिकै रूप देखेँ, जुन दिन तेरो सिउँदो भर्दा थपक्क तेरो चेहरा बलेको थियो, आज त्यही दिन याद आयो, 17 वर्ष अगाडि आजकै मितिमा हाम्रो लगनकाँटो कसिएको थियो, पञ्चर रातबाट फर्किएर आएको भोलिपल्ट हामीलाई छुट्टै गोठमा राखिदिए, तपाईँको बाबाआमाले जेठा छोरा र बुहारीलाई काखी च्यापे, हेला पनि कति गरेको, जो पनि आम्दानी हुनेपट्टि लाग्दो रहेछन्, सबैले हेला गरे पनि दैवले हेला नगरे भएको नि, जे होस् यिनका मुकुन्जेल गरेर त खाइयो, भाग्यले सबै चिज दियो, एउटा कुरामा झुक्यो। पख न, त्यसको पनि त सहायता आउँछ, पिर नगर, जसरी भए पनि म तेरो पोल्टामा एउटा बालक हालिदिन्छु। बेली लामो श्वास लिँदै भन्छन्, अब त आस मरिसक्यो, बरु कतै सालनालसँगैको बच्चा भित्र नपाए पनि हुन्थ्यो, भगवान्ले त चिता म पुर्याइदिन्छु भन्छन्, त नातिन, आज माथिल्लो घरमा गगनीको बुढीलाई बेथाले च्यापेको छ अरे, झोरबाट सुटिने कान्छी बजी आउनु भएको थियो, ए उसो भए हामीलाई पनि सुधक पर्ने भयो। बेली पोहोर साल मात्र बिहे गरेको हुनेलाई जताबाट पनि हुन्छ, आजसम्म त चुप बसेकी थिए, सन्तानकै रहर हो भने दाईको कान्छो छोरो पाल्ने त भो, त्यो रगत ठिक छैन, तपाईँको भाउजूले गरेको व्यवहार घाँटीसम्म आइसक्यो, बरु मेरो कोखै बाँझो होस्, मलाई त्यो बच्चा चाहिँदैन, अब खाइसक्नु भयो, त्यो सुत्केरीलाई झेरी आधा किलो किनेर पनि लगिदिन्छु, ल ल हुन्छ, यति मेला सिध्याएर आउँछु, बाटोमा जाँदा जाँदै दिलारामसँग भेट हुन्छ। दिलाराम कता पुगेर आए कि, तपाईँको साथी सुकरामलाई खाजा पुर्याएर आएको। दिलाराम मेरो दौतरी हो, मैले छोरीको बिहे गरिसकेँ, मेरो साथी सुकरामको बिहे गरेको यत्रो भइसक्यो, निसन्तान नै हुने हो कि, आफूलाई साथीको पिर पो लाग्न थाल्यो, तपाईँलाई के को पिर नि, हामी दुई बुढा र बुढी खुसी छौँ, तपाईँले पिर मान्नुपर्ने कुरै छैन, भए पनि साथी हो, अहिले गगनेको बुढीले छोरी पाएरे, पोहोर साल मात्र बिहे गरेको, एक फेर झारफुक पनि गराउन, न तिमीबाट नभएको हो कि, न सुखरामबाटै नभएर हो कि, जे भए पनि एउटा सन्तान चाहिन्छ, लम्ब हिँडे है। दिलरामले भनेको पनि सही हो, मनमा अनेक कुरा खेल्छ, अब सन्तानको लागि जसरी भए पनि जन्माउनु पर्यो, मिठेको पसलमा गएर आधा किलो जेरी किनेर आइन्, गगनेको बुढीलाई र बच्चालाई 5 रुपियाँ पैसाले मुख हेर्दछिन्। गाउँका सबैजना सासु पर्ने, काकी, जेठानी, देउरानी पर्ने भेट्नको लागि आएका थिए, सबैले बेलीलाई भन्छन्, त पनि सुत्केरी भएको भए हामी सबै गाउँका दिदी बहिनी भेट्न आउने थियौँ। बेलीको शीतल मुटुमा झन जलाउने काम भयो। बेली घर पुग्दछिन्, सुखदेवले पनि गोरु गोठमा बाँधे, उनी भात पकाउन लागिन्। सुखराम हलो जुवा राखेर रा, गाई धुन लागे, गाई धुएर डेरीमा दुध पुर्याउन जान लागे, आउँदाखेरि चिनी र चियापत्ती ल्याउन नबिर्सिनु है, हुन्छ म सम्झेरै ल्याउँला। डेरीमा पुग्दछन्, फर्किँदाखेरि मिठीको पसलमा एक भाउ गुदपाकर कुराउनी बोकेर घर
फर्किन्छन्। भात पाक्यो, खाने होइन। मैले चिनी चियापत्ती गोदपाक कुराउनी पनि लिएर आएको छु, बरु बाहिर धारोमा गाग्री भरेको छु, ल्याइदिने हो कि? म अचार लगाउँदै गर्छु। ल ल, म लिएर आउँला, भोक पनि लागिसक्यो। दुवैजना गफ गर्दै खाना खाए। सुकुराम सुर्ती मार्दै चोटातिर उक्लियो, ओछ्यानमा रेडियो सुन्दै पल्टिए। रेडियोमा दुई सन्तान ईश्वरको वरदान भन्दै थियो। बेली कुराउनी बोकेर सुकुरामलाई कचरामा हाल्दै थिइन्। गफको तालमा खाएर सुकुराम हात धोएर पल्टिए। बेलीले अलि यता सर्नु भनिन्। सुकुरामलाई काउकुती लागेको जस्तो भयो, उनी बेलीसँग टाँसिन खोजे। बेली पनि झन् नजिक भइन्। बेलीको अनुहार झन् रातो रातो भयो। सुकुरामले अझै यतै आइज भने मुखमा मुख जुदु, बेलीको सुस्त सुस्त आवाज आएको छ। बाहिर चन्द्रमाको मधुर उज्यालो, यता बेलीले अङ्गालामा झन् कसिन्। सुकुराम पनि कसिना पुगे, थकानले दुवै निदाए। फेरि राति दुवै बिउजिन्छन्, उही झझल्कोले सताउँछ। फेरि बेलीलाई भित्रिएको दिनको याद आउँछ। जिन्दगीको पाना र दिनगन्ती गर्दै मायाको संसारमा डुबुल्की मारेका छन्। अब नयाँ संसारमा नयाँ पालुवाको आगमन प्रतीक्षाको पर्खाइमा चन्द्रमामा प्रकाश कम नै छ। पूर्वतर्फबाट चन्द्रमा कर्मिक रूपमा आफ्नो पाइला सुस्त सुस्त बादलमा लुकामारी खेल्दैछ। भोलि सूर्यनारायणलाई पनि पालो दिनु छ। दिन र रातको मिलन बिछोडको प्रक्रिया मिलाउनु छ। एक पालुवाको उदय यस धरतीमा फुलाउनु छ। बिहानी पख उतिस गारीमा धोबीचर कराउँछ। पारी भित्तो वनमा कुहु कुहु गर्दै काफल र ऐसेलो फलको सङ्केत आइरहेको छ। कागहरू जङ्गल जाने तयारीमा छन्। कुखुराको भारीले 3 बजेको सङ्केत पहिले नै दिइसकेको छ। मन्दिरमा घन्टाको आवाज चारैतिर ठोकिसकेको छ। उमेर पुगेका बुढा र बुढीहरू हरे राम हरे कृष्ण जप्न लागेका छन्। बिहानी पख शीतल हावा अनि बिस्तारै सूर्यको किरण चारैतर्फ फैलिन लागेको छ। नयाँ युगको सुरुवात झैँ लाग्यो। चारैतिर मानिसहरू आआफ्नो कर्ममा लाग्दछन्। बेली सुखदेवको अङ्गालोमा हुन्छन्। बिस्तारै हात हटाउँछिन् अनि उठेर घर दैलो गरिन्। सुखदेव पनि उठेर वस्तुभावको धन्दा सिद्ध्याएर दुधको भाँडो बोकी पसलतिर लागे। आज सुकुरा मल्लिन सदरमुकाम जाँदैछन्। पसलबाट घर फर्के। यता बेलीको भान्सा तयार भएको थियो। खाना खाएर एकछिन पल्टे। बेली धन्दा सिद्ध्याएर माथि उक्लिन्। सुकुराम यसो पल्टेका मात्र थिए, आँखा झमक्क हुन लागेको थियो। बेलीको हातमा चुरा बज्न पुग्दछ। हिजोको जसलको आयो बेलीलाई तान्न पुग्दछन्। बेली पनि बिस्तारै उनकै अँगालोमा बेरिन पुग्दछन्। जहाँ दुईको मुटु एक हुन्छ, दिलको धड्कन बढ्दै जान्छ। हरेक चिज प्रकृतिले मिलाएकै छ। तलबाट आवाज झुर्कै उठेर कपाल मिलाउँदै झ्यालबाट भन्छन्, म कपाल कोर्दैछु शारदा, पखै म तलै आउँछु। कति कामले आयो दिदी? 2 माना घिउ छ कि भनेर आएको। माइतीमा भाइ बुहारी सुत्केरी भएको छ रे, भेट्न जानु पर्यो नि। छोरा या छोरी के भयो त? अँ, 2टी जुम्ल्या छोरी पाएकी छ रे। मेरो नभएर त चित्त बुझाउनु परेको छ। हुन्थे, लक्ष्मी भित्रिएछन्। सुकुदेव टोपी मिलाउँदै बाहिर निस्किए। के छ बुहारी नानी, बस न बस, के उभिएर कुरा गरेको? बस्ने ठाउँ नै नभए जस्तो। हस् सुकुदेव, मयुर्या मल्लिन जान लागेको। ल बेली म हिँडेँ। हस् छिट्टै आउनुहोस् है, वस्तु भएको ख्याल गर। भरे गाई दुनु ददीरामलाई भनिदिएको छु। दिदी मलाई ढिलो पनि भएको छ। 2 माना त होइन, 1 माना पुग्छ बहिनी। 1 माना भए पनि काम चलाउनु पर्यो। अब नभएपछि के गर्ने त दिदी? भएको भइदिन्थे। भित्रबाट 1 माना घिउ लिएर आइदिन्। दिदी कति पैसा भयो त? भरे भोलि लिएर आइदिन्छु है, भइहाल्छ नि। म गएँ दिदी। ल ल बेली यताउति काम गर्न थाल्छिन्। वस्तुभावलाई घाँस पराल गरिन्। काम गर्न थालेपछि समय गएको पत्तो भएन। यसो उसो गर्दा गर्दै सूर्यको किरणलाई पहाडको डाँडाले छेक्यो। गाई कराउन लाग्यो। दुध दुने बेला भइसकेको थियो। साँझ झमक्कै परिसकेपछि मात्र ददिराम आइपुगे। ए बेली, बाल्टिनमा पानी हालेर ल्याऊ, अबेला भइसक्यो। बेलीले बाल्टिन र थुनमा दल्न घिउको भाँडो लिएर आइन्। दुवैजना गोठमा पुगे। ददिरामले एकैछिनमा बाल्टिन दुधले भरिदिए। बेलीले म दुध पुर्याएर आउँछु, एकछिन बस्नु है भनिन्। ददिराम छिट्टै आऊ है भनेर अगेनामा दुध तताएर बसे। केही छिनपछि बेली आइन्। बेलीलाई ददिरामले समाते। के गरेको ददिराम, तलाई सन्तान चाहिँदैन? आइज, यही मौका हो। भो चाहिँदैन, वरपर कसैले थाहा पाए भने? कसैले पनि थाहा पाउँदैनन्। बरु छिटो माथि हिँड। ल ल, म भोलि पनि आउँछु यही समयमा।
बेली ल ल छिट्टो जानु, उनलाई एक सन्तानको रहर थियो। बेलीलाई त्यो दृश्य आँखामा आइरह्यो, भोलि कहिले होला जस्तो भयो। उनी खाना खाएर निदाइन्, फेरि उही रातपछि बिहान दधिराम गाई दुन आए। बेलीले चिया बनाउँदै थिइन्, दधिराम बेलुका हिजोकै समयमा आउँछु भनेर हिँडे। सुखराम बाटोमै मल पाएर फर्किए। बेली अचम्म मानिन्, मैले बाटैमा मल पाएँ त्यसैले छिट्टै घर फर्किएँ, आइज बस त आइपुगिस्, मलाई पनि सजिलो भयो, म जान्छु है। बेलीलाई साथी भइहाल्यो, चिया खाएर जानु नि। होइन, मैले भर्खरै मिठेको पसलमा एक कप चिया खाएर आएको। हप्ता महिना बित्यो, बेलीले वाक वाक गरिन्। 17 वर्षपछि सुखराम र बेलीको आमा बाबु भन्ने सपना पुरा भयो।